बिबिसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार आज कार्यक्रममा बजेट सम्बन्धी प्रक्रियाहरूप्रति उदासीन रहेको भन्दै विपक्षी दलहरूबाट सरकारको चर्को आलोचना दोस्रो लहरमा संक्रमण बढ्न थालेपछि उपचार तथा नियन्त्रणमा सक्रिय हुँदै स्थानीय सरकारहरूलाई र अन्तर्राष्ट्रिय प्रसङ्गमा इजरायल गाजा बीच जारी द्वन्द हुने अमेरिकी राष्ट्रपति बाइडेनको आशा तर सबैभन्दा पहिला आजका सञ्जय ढकालबाट समाचार, समाचार सुन्नुहोस् हमासका एक वरिष्ठ अधिकारीले इजरायलसँग आगामी दुई दिनभित्र युद्धविराम हुने आशा व्यक्त गरेका छन् मुसा अबु मार्जुकले लेबनको टिभीसँग गरेको टिप्पणीले गोप्य रूपमा भइरहेका कुराकानी सफलता उन्मुख भएको देखाउँछ इजरायल इजरायलस्थित सम्वाददाता भन्छन् हवाई हमलाको तेजीमा पनि केही कमी देखिएको छ यसबीच अमेरिकी राष्ट्रपति जो बाइडनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्यालाई गाजा संघर्ष उल्लेखनीय मत्थर हुने आशा गरेको बताएका छन् राष्ट्रपति बाइडनको आह्वानको प्रतिक्रियामा प्रधानमन्त्री नेतान्याले चाहिँ इज्रेली नागरिकहरूका निम्ति शान्ति सुरक्षा बहारी नभएसम्म सैन्य कारवाही जारी राख्ने दृढता व्यक्त गरेको इज्रेली संचार माध्यमहरूले जनाएका छन् इजरायलको बलियो समर्थक अमेरिकाले हालसम्म त्यहाँको लडाईँबारे संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कुनै संयुक्त वक्तव्य जारी हुन दिएको छैन लडाईँ सुरु भएको दसौँ दिनमा पनि प्यालेस्टिनी विद्रोहीहरूद्वारा रकेट प्रहार अनि इज्रेली सेनाद्वारा हवाई आक्रमणको सिलसिला जारी छ एक सय भन्दा धेरै महिला तथा बालबालिकासहित गाजामा दुई सय सत्ताइसजनाको ज्यान गइसकेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ रुसी विदेश मन्त्री सेर्गे ल्याब्रोभले अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङकेनसँगको उनको पहिलो भेटवार्ता रचनात्मक भएको बताएका छन् यसअघि अमेरिकामा बाइडन प्रशासनले रुस तथा जर्मनी बीचको विवादास्पद स्ट्रिम ग्यास पाइपलाइन निर्माणमा संलग्न कम्पनीमाथि लगाइएको आर्थिक प्रतिबन्ध फुकुवा गरिदिएको छ साथै स्ट्रिम टू परियोजनाको अगुवाई गरिरहेको कम्पनीका प्रमुख एवं रुषी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगीमाथि लागेको प्रतिबन्ध पनि अमेरिकाले हटाइदिएको छ उक्त फुकुवा विदेश मन्त्रालयले कङ्ग्रेसलाई रुसी प्रतिबन्धबारे दिएको रिपोर्टमा उल्लेख छ खरले यो कदमले क्रेमलिन उत्साहित हुने बताएका छन् बाल्टिक सागरबाट झिकिएको ग्यास जर्मनी पुर्याउने उक्त परियोजना पन्चानब्बे प्रतिशत सम्पन्न भइसकेको छ अमेरिकी विदेश मन्त्रालयले ती प्रतिबन्ध फुकुवा गर्ने कार्य अमेरिकी राष्ट्रिय हितमा रहेको जनाएको छ क्रेमलिनका प्रवक्ता डिमी पेस्कफले उक्त कदमलाई सकारात्मक भनेका छन् जर्मन विदेश मन्त्री हाइको मासले पनि यसले अमेरिकाका निम्ति जर्मनी महत्त्वपूर्ण साझेदार भएको दर्शाउने बताए तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ बेल्जियममा विशेष प्रहरीका युनिटहरूले अति दक्षिणपन्थी दृष्टिकोण राख्ने एक हतियारधारी सेनाको खोजी गरिरहेका छन् योर्गेन कोनिङ्स नामक ती सन्दिग्ध व्यक्ति सैनिक निशानेबाजी प्रशिक्षक रहेको र रह तिनले सेनाको ब्यारेकबाट हतियार लिएर हिँडेको बताइएको छ उक्त व्यक्ति खतरनाक हुन सक्ने भनिएको छ तिनले विगतमा कोरोना भाइरस नियन्त्रणका कारवाही अगुवाई गरिरहेका देशका वरिष्ठ जनस्वास्थ्य अधिकारीलाई धम्की दिएका थिए पछिल्ला विवरणअनुसार तिन सय प्रहरी तथा केही सैनिकहरू नेदरल्यान्ड्ससँगको सिमानामा रहेको राष्ट्रिय निकुञ्ज क्षेत्रमा तिनलाई खोजिरहेका छन् अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले न्युयोर्क राज्यकी महन्यायाधिवक्ताले ट्रम्प अर्गनाइजेसन विरुद्ध अब फौजदारी कसुरको अनुसन्धान गर्ने बताएपछि त्यसको चर्को आलोचना गरेका छन् लेटिटिया जेम्सले पूर्व राष्ट्रपतिले कार्यभार सम्हाल्नु अगाडि गरेका वित्तीय कारोबार अनुसन्धान गरिरहेकी छन् मंगलबार उनका प्रवक्ताले अब त्यो अनुसन्धान फौजदारी प्रकृतिको हुने बताएका थिए प्रतिक्रियामा ट्रम्पले उनी नभएको अपराधको खोजीमा कसिएर लागेको बताए आफू विरुद्ध राजनीतिक पूर्वाग्रह प्रेरित कारवाही गरिरहेको पनि उनले बताएका छन् र भारतमा मुम्बई सहरको तटभन्दा पर समुद्रमा दुई सय एकसठीजना सवार बार्ज टाउटे तुफानका कारण सोमबार डुबेपछि छब्बिसजनाको शव भेटिएको छ कम्तीमा त्रिपन्नजना अझै हराइरहेको हुँदा थप मानिसहरूको ज्यान गएको हुन सक्ने ठानिएको छ एक सय छयासीजनालाई उद्धार गरेर नौसेनाको जहाजले बुधबार तिनलाई तटमा ल्याइपुर्यायो समुद्रमा फँसेका अन्य बार्जहरूबाट थप पैँतिसजनाको उद्धार गरिएको छ सोमबार जमिनमा बज्रिएपछि उक्त समुद्री तुफान कमजोर भएको थियो तर जमिनमा पनि उक्त तुफानका कारण उन्नाइसजनाको ज्यान गएको छ यो बिबिसी नेपाली सेवा हो बिहानी पखमा पुनः स्वागत छ जेठ महिनाको पन्ध्र गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि बजेट अधिवेशनले बोलाउन सरकारले ढिलाइ गरेको र बजेट निर्माण प्रक्रिया मिचेको भन्दै विपक्षी दलहरूले सरकारको आलोचना गरेका छन् सरकारका पछिल्ला क्रियाकलापले बजेटका लागि संसद छल्न खोजिएको आशंका बढेको र बेलामै अधिवेशन बोलाएर पहिला विश्वासको मत लिई बजेट ल्याइनुपर्ने उनीहरूको भनाइ छ नेत्र केसीको रिपोर्ट हरेक वर्ष बजेट ल्याउनु पूर्व बजेटका सिद्धान्त र कर प्रस्ताव बाहेकका प्राथमिकताका बारेमा संसदमा छलफल गर्ने चलन रहँदै आएको छ प्रतिनिधि सभाको नियमावलीको नियम एक सय बयालिसमा त्यस्तो छलफल राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्नुभन्दा पन्ध्र दिन पहिले सक्नुपर्ने र त्यही छलफलका आधारमा विनियोजन विधेयक प्रस्तुत गर्नुपर्ने उल्लेख गरिएको छ वैशाख महिनाको सत्ताइस गते प्रतिनिधि सभाको बैठक बोलाइएको थियो तर उक्त बैठक पनि त्यही दिनको रातिदेखि अन्त्य गर्ने निर्णय सरकारले गरेपछि त्यस्तो छलफल नै हुन पाएन अहिलेसम्म भन्दा पहिले ल्याउनुपर्ने नीति तथा

दस दिन मात्र बाँकी रहदासम्म पनि संसद अधिवेशन नबोलाइएकाले बजेट संसदमा प्रस्तुत नगर्ने सरकारको योजना हो कि भन्ने आशंका जन्मएको भनाइ छ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको

त्यसो नभए अल्पमतको सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नहुने र हाल भएकै कार्यक्रमलाई निरन्तरता मात्र दिन सक्ने तर्क विपक्षी दलहरूको छ बजेट अधिवेशनका बारेमा सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ भन्छन् गते भयो अधिवेशन बढ्नु पर्यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नु पर्यो त्यसका बारेमा चाहिँ विषय हो त्यो त राज्यको सरकारको कुरा गुड़ा हुन्छ कानुन छ सरकारले संसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेट सम्बन्धीका विधेयकहरू पनि बहुमध्ये पारित हुनुपर्छ पार्टीभित्रको आन्तरिक विवाद र बहुमतका लागि जनता समाजवादी पार्टीको एउटा समूहसँग भइरहेका प्रयासले ठोस रूप नलिएकाले पनि अधिवेशन बोलाउन सरकारले ढिलाइ गरिरहेको हुन सक्ने कतिपय जानकारहरूको भनाइ छ नेत्र केसी बिबिसी काठमाडौँ अब कोरोना भाइरससँग सम्बन्धित केही विषय पछिल्लो समय कोरोना भाइरसबाट सङ्क्रमित र मृत्यु हुनेको सङ्ख्या बढ्न थालेपछि कर्णालीका स्थानीय सरकारहरूले आइसोलेसन सेन्टर बनाएर सङ्क्रमितको उपचारको व्यवस्था मिलाइरहेका छन् अहिले उन्नाइसवटा स्थानीय तहका आइसोलेसन सेन्टरमा एक सय से अडसठीजना सङ्क्रमितको उपचार भइरहेको छ सुर्खेतबाट प्रकाश पन्तको रिपोर्ट संक्रमितको उपचारमा स्थानीय सरकार सक्रिय भएर लागेपछि पछिल्लो समय अस्पतालहरूमा कोभिडका बिरामीको चाप पनि घट्न थालेको प्रदेश अस्पताल सुर्खेतका निर्देशक डाक्टर डम्बर खड्गा बताउँछन् महामारीको बेला टुलु हेरेर बस्न नसकेर आइसोलेसन सेन्टर सञ्चालन गरेको दावी गर्ने स्थानीय तहका प्रमुखहरू सामान्य बिरामीलाई आइसोलेसन

रहेका सरकारहरू सक्रिय हुँदा कोभिडको संक्रमण पनि ओह्रालो लागेको दावी प्रदेश स्वास्थ्य निर्देशक डाक्टर रबिन खड्गा गर्छन् गर निषेधाज्ञामा कडाई भारतबाट आउनेको निगरानी अनुगमन संयन्त्रलाई क्रियाशील अक्सिजन आपूर्तिमा सहजता र स्थानीय तहलाई आइसोलेसन सेन्टर सञ्चालन गर्न उत्प्रेरित गर्दा संक्रमण फैलिन

स्वास्थ्य अधिकारीहरू बताउँछन् प्रकाश सुर्खेत दोस्रो लहरमा कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिरहेका बेला बिरामीको उपचारमा खटिएका कतिपय स्वास्थ्य कर्मीले पहिलाकै तलब र जोखिम भत्ता नपाएको गुनासो गरेका छन् पहिलो लहरको संक्रमणका क्रममा प्रदेश नम्बर दुईका विभिन्न कोभिड अस्पताल र आइसोलेसनमा खटिएका स्वास्थ्यकर्मी तथा करारमा भर्ना भएका कर्मचारीले अझै पनि तलब तथा जोखिम भत्ता नपाएको बताएका हुन् वीरगन्जबाट माधुरी महतोको रिपोर्ट तलब भत्ताको माग गर्दै स्वास्थ्य कर्मीहरूको समूहले गत वर्ष नै मुख्यमन्त्री लालबाबु राउतलाई ज्ञापन पत्र समेत बुझाए आन्दोलन समेत को, को गरे तर पनि हालसम्म बक्यौता भुक्तानी नपाउँदा मन खिन्न रहेको बताउँछन् वीरगञ्जको नारायणी अस्पतालमा गत वर्षको कोविड कोअर्डिनेटरको रूपमा महिनौसम्म कोविड वार्डमा खटेका नारायणी अस्पतालका चिकित्सक डाक्टर उदयनारायण सिंह कुन अवस्थामा हामीले काम गरेका थियौँ त्यो अधिकार पनि कुण्ठित हुँदाखेरि

जोखिम भत्ता भनेरै लास्ट इयर चाहिँ प्रतिशत गभर्मेन्टले भने थियो र दिने बेलामा एक रुपियाँ पनि दिएन हामीलाई

तपाईँ बिबिसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ हाम्रो कार्यक्रम डब्लु डब्लुडब्लु डट बिबिसी नेपाली डट कममा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ अब बिहानी पखको अन्तिम विषय अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई गाजा सङ्घर्ष उल्लेखनीय मत्थर हुने आशा गरेको बताएका छन् ह्वाइट हाउसका अनुसार राष्ट्रपति बाइडेनले युद्धविरामतर्फको मार्ग खुलेको हेर्न चाहेको जनाएको छ बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट इजरायलको बलियो समर्थक अमेरिकाले हालसम्म त्यहाँको लडाइबारे संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा कुनै संयुक्त वक्तव्य जारी हुन दिएको छैन राष्ट्रपति बाइडनको आह्वानको प्रतिक्रियामा प्रधानमन्त्री नेतान्याले ने नै इज्रेली नागरिकहरूका निम्ति शान्ति सुरक्षा बहाली नभएसम्म सैन्य कार्यवाही जारी राख्ने दृढता व्यक्त गरेको इजरायली सञ्चार माध्यमहरूले जनाएका छन् लडाईँ सुरु भएको दशौं दिनमा पनि प्यालेस्टिनी विद्रोहीहरूद्वारा रकेट प्रहार अनि इजरायली सेनाद्वारा हवाई आक्रमणको सिलसिला जारी छ बुधबार लेबनबाट चारवटा रकेट इजरायलमा प्रहार गरियो बदलामा लेबननी क्षेत्रका कैयन निशानामा इजरायली सेनाले गोलाबारी गर्यो यसले लडाईँलाई थप चर्काउने हो कि भन्ने प्रश्न भएको छैन पूर्वी जेरुसलममा हप्तौँसम्म इजरायल प्यालेस्टिनी तनाव बढिरहे पश्चात मुस्लिम तथा यहुदी दुवैको पवित्र धार्मिक स्थलमा झडपहरू भएपछि अहिलेको सङ्घर्ष सुरु भएको हो गाजाको नियन्त्रण गर्दै आएको हमास समूहले इजरायललाई उक्त क्षेत्रबाट पछि हट्न चेतावनी दिँदै रकेट प्रहार गरेको थियो बदलामा इजरायलले हवाई हमला थालेको थियो एक सय भन्दा धेरै महिला तथा बालबालिका सहित गाजामा दुई सय बाल सत्ताइसजनाको ज्यान गइसकेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ तीमध्ये एक सय पचासजना विद्रोही लडाकु भएको इजरायलको दावी छ इजरायलमा दुई बालबालिका सहित बालबालिकासहित जनाको ज्यान गएको बताइएको छ इजरायलका अनुसार गाजाबाट विद्रोहीहरूले इजरायलतर्फ चार रकेट प्रहार गरिसकेका छन् सङ्घर्ष विराम गराउने कुटनीतिक प्रयासहरू सफल भएका छैनन् बुधबार राष्ट्रपति बाइडेनले सङ्घर्ष सुरु भए यता चौथो पटक प्रधानमन्त्री नेता नैहरूलाई फोन गरेका थिए यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ बेलुकी पाउने नौ बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार